संगीत क्या ही सिपारे की, क्या ही सिपारे की, स्वर्ग माता बल्लभ निर्माय मा कुरी जाले मा, बल्लभ निर्माय मा कुरी जाले मा, आज म एकदमै खुसी छु, मेरो छोरीले त्यो बासी भाते रिठेछ नि त्यसलाई, तँलाई त म जिन्दगीभरि मन पराउँदिन, खाइदि अब झगडा बिस्नेको छोरी बाउको त गारेछ त्यस्ता अहिले गहिरेले हाम्रो खानदानमा नाता गाँस्नु सक्छ, त्यस्ता अहिले गहिरेले हाम्रो खानदानमा नाता गाँस्न मिल्छ, सुहाउँछ, हेर्नु हाम्रो खानदानमा नाता गाँस्नलाई त चोर्न जान्नुपर्छ, लुट्न जान्नुपर्छ, ढाँट्न जान्नुपर्छ, कुस्ती खेल्न जान्नुपर्छ, कहाँ सक्छ त्यो बासी भातेले, सक्दैन सक्दैन, अब हजुर खानदानलाई कसले सक्नु र, अरूका छोरीहरू भइदिए, अरू महिला भइदिए, यस्तो ट्रेजेडी परेपछि म भात खान्न, म झुन्डेर मर्दिन्छु, म हाम फालेर मर्छु भनेर कुना पसेर धर धर रुन्थे, मेरो छोरी हेर्नुहोस् त यहाँ यस्तो स्ट्रङ छ, बलियो छ, हेर्नु न कि चन्द्रमा जस्तै उज्यालिछ, ल छोरी यो खुसियाली म एकचोटि फेरि कम्मर मर्काइ मर्काइ नाच दिए त ल, फेरि गीत गाऊ केटा हो, हे यो नानी त क्या ही सिपारे की, क्या ही सिपारे की, स्वर्गबाट आउँछ राजारे की, भला भयो माया माग्री जालेमा, ल छोरी आइज, ल छोरी त खुसी त छेस नि, नबस्ने एउटा गतिलो घर छ, न न उब्जाउ गर्ने चाहिने केही खेतबारी छ, त्यसको मुख हेरेर त अगाइन्न नि, पेट टन्न हुनलाई त भातै खानु पर्यो नि, काका त्यसको कुरै नगर्नु कि, तपाईँले लैजा अहिले लैजा अहिले आँट गरेर लैजा भनेको हो कि, त्यस्तो भन्दा पनि लिएर नजानेले मलाई के खुसी दिन्छ, कहाँबाट खुसी दिनु, घरमा खाने सामान नभएर ससुरालाई पनि आएर घर चाहिँ बोलाएत छ, त्यही त न मान्छे राम्रो छ गुन्द्रुक साँधेर, झमीजी तपाईँले जे गर्नुभयो अति उत्तम गर्नुभयो, नाङ्गेजी अब मलाई एउटै धोको छ, यिनलाई एउटा सुकुमार राम्रो केटो खोजेर मजाले झ्याइझ्याइ बाजा बजाएर दिएर पठाइदिने ठुलो ठोको छ, त्यति गर्दैपछि म यो पाटे गाउँको फेरि राजा हुन्छु, यो छोरी भएर पनि मलाई बेला बेलामा मान्छेहरूले बिच बिचमा होच्याइरहेका हुन् क्या, न त छुन सक्ने मान्छे हो म, सानो मान्छे हो म, झगडा बिच्ने हो म, के सोच्नु सुकुमार केटो सुकुमार केटो, काका मलाई त निन्द्रा लाग्यो, म सुत्छु है, जा छोरी जा मजाले गएर सुत, हेर यस्तो निर्धक्कसँग सुत कि त्यो बासी भाते सपनामा पनि नआओस्, जा सुत जा, छविजी अब यहाँ खालि आगो तपाईँ मात्र रहेछ, अब दाना पानीको व्यवस्था रहेनछ, म पनि लागेँ सुत्न है, हुन्छ नाङ्गेजी अब दाना पानी छोरीको बिहामा धुमधामसँग खाउँला, ल जा ल हुन्द्रुके आज यो खुसियालीमा झगडा बिच्ने रातभरि नाच्छ, ए मादल बजा उठेर नाच, हे पारी पाखैमा पारी पाखैमा दिल बस्यो गाजलु आखैमा। हेलो के गर्दैछस्? म सुतिरहेको छु नि। निन्द्रा त लाग्छ? अब लाग्नु पऱ्यो नि, निन्द्रा नलाग्यो नि के गर्नु, त सम्बन्धै तोडेर गएकी मान्छे फर्केर आउँदिनुहोस् क्या अरे। आएँ भने नि मतलब म बिना बाँच्न सक्छस्? गाह्रो होला, बाँच्न त सकिहाल्छु, अनि त नि म त तँ बिना बाँच्न सक्दिनँ,
अनि बात नै नसक्ने मान्छेले किन सम्बन्ध तोडे कि त मैले त्यति नगरेको भए नि तँलाई काकाले बाँकी छोड्थे त तँलाई बचाउनलाई त्यस्तो गरेको त्यस्तो माया गर्छेस ज्यानै दिन्छु ज्यान पर्दैन माया दे हुन्छ रुँदै थिस् कि क्या हो छैन के रुनु तँलाई छोड्दैमा रुन्छु म माया भए पो रुन्थिस् त यहाँ काकाले आगो बालेर मादल बजाएर नाचेर उल्का गरिरहेछन् नाङ्गे तिखे सबैजना भएर रात कटाउने रे नाचेर नाचन् कागलाई बेल पाएको हर्सन बिर्सम चिन्ता नगर ल म छु त बरु म मरुला हाम्रो माया मर्न दिन्न सुन्न अहिले म सुत्न जान्छु ल भोलि कुरा गर्छु ल ल बाई ल ल बाई काका चाहिँ सत्ता पल्टाउने दिमाग छ मसँग भन्दै हिँड्थ्यो अब छोरी चाहिँ काका भन्दा खतरा सत्ता पल्टाउने खालको निस्की छ नि त यो पेटमा भएको बच्चा कसको अरू कुरा थाहा छैन मलाई यसले पेटमा बोकेको बच्चा तेरै हो लैजा यसलाई लैजा लैजा हेर छोरी जति भने पनि लागेन होइन तँलाई यसो नगर छोरी उसो नगर छोरी यता नगर छोरी उता नगर छोरी भन्दा केही सिपै लागेन होइन मेरो झगडा बिस्नेको खानदानको त नाकै काटे छैन तेरो त मलाई मुख पनि हेर्न मन छैन बाउले जसो भन्यो त्यसै गरेर राखेर यो माथि अनि तँ के भएको कार्तिकको कुकुर जस्तो अनि तँलाई अलिकति पनि लाल लाग्दैन अब मुखमा कालो मसुदाले के लाल लाग्नु अब अन्तिम निर्णय भनेको दुइटैलाई जिम्मा लगाइदिउँ टन्टै साफ अब जुत्ताको माला लाएर कालो मुसो दल्दा पनि हाँसिरहेछ त भाइ यसलाई पाइन्छ भने जुत्ताको मात्रै किन मोजाको माला लाउनु नि तयार छ भने यस्ता असुटी हारी घोप्टेलाई त यो गाउँमा बोज्न दियो भने पुरै गाउँ ठुस ठुस गुनाउँछ ल यिनीहरू दुइटालाई त पुरै पाटा कसेर गाउँ निकाल हान्ने नि हो ठिक भनिस् बुने यस्तालाई त गाउँबाटै लहेट्नुपर्छ ताकि अरूले यस्तो काम दोहोऱ्याएर नगरोस् जा खसी खुल्याउने बिलेट लिएर यो बासी बातेलाई चार पाटे मुडेर मोर्या सुँगुरको पाठो बोकाएर चार भन्ज्याङ कटाउने हो अब तेरो ब्लेडले ख्वार मेरो र त्यो झगडे बिस्ने छोरीको सम्बन्ध बारेमा सबै गाउँले थाहा पाएर मलाई त कालो मसु जुत्ताको माला लगाएर गाउँबाट पनि निकाल्न लाएछन् बिहानी पख देखेको सपना पुग्छ भन्छन् साँच्चै झगडे बिस्नेको छोरीले पेट बोकी कि क्या हो